नमस्कार। यो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संघीयता विरुद्ध बोल्ने मन्त्रीलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्रीको चेतावनी। प्रदेश र स्थानीय सरकार केन्द्रका इकाइ नभएको भनाई। अधिकार केन्द्रमा केन्द्रित गर्न नहुने जिकिर। गण्डकीमा मन्त्री परिषदले पायो पूर्णता। एमालेका 2 र माओवादीका 1 मन्त्री थपिए। दलहरूबीच सहमति नजुट्दा मध्य प्रदेशको सरकार विस्तारमा सकस। बाजुरालाई केन्द्रबिन्दु बनाएर 5.9 म्याग्निच्युडको भूकम्प जाँदा 1 जनाको मृत्यु। 40 भन्दा बढी घर भत्किए। क्षतिको विवरण सङ्कलन कार्य जारी रहेको प्रहरीको भनाई। अमेरिकामा गोली प्रहारका घटना दैनिक बढ्न थालेपछि नागरिक सशङ्कित। पछिल्लो 3 दिनमा 17 जनाको हत्या। हतियार कानुनमा थप कडाई गर्नुपर्नेमा सरकारवालाको जोड। र T20 लिगमा स्पट फिक्सिङ भएको CIBको निष्कर्ष। व्यवस्थापकसहित 10 जना संलग्न रहेको दाबी। पक्राउ परेका 2 खेलाडीलाई 5 दिन थुनामा राख्न अनुमति। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता विरुद्ध बोल्ने मन्त्रीलाई स्पष्टीकरण सोध्ने चेतावनी दिनुभएको छ। आजको राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै मन्त्री परिषदमा बसेर वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको विरुद्धमा बोल्ने मन्त्रीलाई स्पष्टीकरण सोध्न आफू गम्भीर भएको उहाँले बताउनुभयो। साथै प्रधानमन्त्री प्रचण्डले प्रदेश र स्थानीय सरकार केन्द्रका इकाइ नभएको बताउनु भएको छ। उहाँले प्रदेश र स्थानीय सरकारका अधिकार केन्द्रमा ल्याउने प्रयास भए स्थिति कुनै पनि दिन डरलाग्दो हुन सक्ने चेतावनी दिनुभयो। मेरो नेतृत्वको सरकार अहिले बनिसकेपछि हामीले बडो दृढताको साथ भनेका छौँ 10% भन्दा बढी मन्त्री बनाइने छैन। मन्त्री घटाउने, एउटा मन्त्री घटाउँदा करोडौंको बचत हुन्छ। हामीले अहिले यो सरकारका साझेदारहरूमा सर्वसम्मत बनाएर नै मन्त्रालय घटाउने र प्रदेशको खर्च घटाउने, विकासका कामलाई र ऐनलाई अगाडि बढाएर कार्यान्वयनलाई चाहिँ जनताले देख्ने र बुझ्ने गरी गति दिने भन्नेमा हामी गइ नै सकेका छौँ र त्यो देखिसकेको छ। र मलाई लाग्छ आउने दिनमा यसले सङ्घप्रति उठेका प्रश्नहरूको जवाफ दिने क्रम पनि सुरु हुनेछ भन्ने मैले। शक्ति र साधनको समुचित बाँडफाँड र समुचित प्रतिनिधित्व प्रणाली अपनाइएको भन्दै प्रदेश र स्थानीय तहको अधिकार पनि संविधानमा स्पष्ट गरिएकाले त्यसलाई कार्यान्वयन गर्नुको विकल्प नभएको उहाँले बताउनुभयो। हत्या आरोपी सांसद लक्ष्मी महतो कोइरीको विषयले चर्को रूप लिएको छ। गृहमन्त्रीकै अघि संसदबाटै फरार भएका कोइरी पक्राउ नपरेपछि विपक्षीहरू आलोचनामा उत्रिएका छन् भने सत्ता गठबन्धन बचाउ गर्न थालेको छ। एक रिपोर्ट। देउबाले विभूषण दिएका कोइरीलाई रविले हत्कडी दिन खोजेपछि एमाले अध्यक्ष ओलीले के भारत भगाइदिए? हत्या आरोपी सांसद लक्ष्मी महतो कोइरीका बारेमा अहिले सामाजिक सञ्जालबाट यस्तै टिका टिप्पणी भइरहेका छन्। तर एमाले सांसदहरूले कोइरीको बचाउ गर्दै अपराधी भनिहाल्न नमिल्ने र एमालेमाथि दाग लगाउन पनि नमिल्ने दाबी गरेका छन्। र माननीय लक्ष्मी महतोजी अहिले हाम्रो पार्टीको सम्पर्कमा हुनुहुन्न। यदि प्रहरी प्रशासनले उहाँलाई हिरासतमा लिएको छ भने सार्वजनिक गर्नु पर्यो। यदि लिएको छैन भने कानुन अनुसार प्रहरी प्रशासनले जुन कारबाही गरिरहेको छ त्यो क्रममा जुन एमाले र एमालेको नेताहरूमाथि आरोप लगाइरहेको छ त्यसमा कुनै सत्यता छैन। सभामुख महोदय, एमाले संसद महासचिवले कोइरी दोषी भए पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेलाई सुझाव समेत दिएका छन्। तर पक्राउ नभएकै विषयलाई एमालेसँग जोडेर प्रचार नगर्न
आग्रह पनि गरेका छन्। जबकि हत्या आरोपी कोइरीलाई पार्टीमा भित्र्याएर टिकट दिने र चुनाव जिताएर संसद छिराउने महासेठकै भूमिका महत्त्वपूर्ण थियो। अहिले सत्ता गठबन्धनको नेतृत्वकर्ता एमालेकै दबावमा कोइरी उम्किएको भन्दै गृहमन्त्रीमाथि चर्को आलोचना भएपछि महासेठहरू प्रतिवादमा उत्रिएका छन् र उनले नेपाली कङ्ग्रेसमाथि पनि गम्भीर आरोप लगाएका छन्। यसअघि सरकार र गृहको नेतृत्व गरेको कङ्ग्रेसले किन पक्राउ गर्न सकेन? महासेठको प्रश्न छ। पक्राउ गर्नु त परकै कुरा। झन् गत वर्षको संविधान दिवसका अवसरमा नेपाली कङ्ग्रेस नेतृत्वको सरकारले कोइरीलाई प्रबल जनसेवा श्रीबाट सम्मानित गरेको भन्दै अपराधी नभन्न आग्रह नै गरेका छन्। लक्ष्मी महतोजीलाई यो देशको सम्मानित र प्रतिष्ठित पदक समाजसेवा वा समाजसेवी पदकबाट उहाँलाई अर्थात् यो सरकारले सिफारिस गरेर निवर्तमान सरकारले जुन दिने काम गर्नुभयो उहाँहरूले किन गर्नुभयो? त्यो बेला उहाँहरूले अपराधी हेर्नु भएन? पहिलाका सरकारहरूले समात्ने काम किन गरिएन? पुस 24 गते बसेको संसद बैठकमा कोइरी पनि सहभागी थिए। 26 मा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा कोइरी मतदानमै सहभागी भएर भोट पनि हाले। त्यसपछि सामाजिक सञ्जालभर कोइरीलाई पक्राउ गर्न गृहमन्त्रीलाई दबाब पर्न थाल्यो। गृहमन्त्री पनि पक्राउ भन्दा सामाजिक सञ्जालतिर स्पष्टीकरण दिन र निर्देशन दिनतर्फ केन्द्रित बने। यतिसम्म कि आफ्नै निर्देशन नटेरेको भन्दै गम्भीर ध्यानाकर्षण सहितको पत्र प्रहरीलाई पठाएपछि उनको व्यापक विरोध भयो। त्यसपछिको बैठकमा पनि सहभागी भएर कोइरीले सभामुखको निर्वाचनमा समेत मतदान गर्ने प्रयास गरेका थिए। तर नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाले संसदमै प्रश्न उठाएपछि उनी बाहिरिए। सरकार हेरेको हेरै, गृहमन्त्री पनि हेरेको हेरै। पक्राउ गर्नुपर्ने सूचीमा रहेका व्यक्तिलाई प्रहरीले पनि वास्तै गरेन। अहिले उनी फरार भएर भारत छिरेको हल्ला छ। तर कतिपयले सत्ताकै आडमा नेपालमै लुकेर बसेको भन्दै आलोचना पनि गरिरहेका छन्। सरकार र गृहमन्त्रीमाथि पहिला लुक्ने बन्दोबस्त गरिसकेपछि मात्रै पक्राउ गर्न आदेश दिएको भन्दै विरोध पनि भइरहेको छ। राजनीतिलाई अपराधीकरण गरेको आरोप समेत लागिरहेको छ। त्यो अर्को पार्टीको आडा लाग्छ, त्यसबाट संरक्षण खोज्छ। अर्कोले गर्न खोज्छ, अर्कोको आडा लाग्छ, त्यसले संरक्षण गर्न खोज्छ। एउटाको आडा लागेर बदमासी गर्ने, अपराध गर्ने, अपराधमा आड लाग्ने, अपराधमा दलहरूले आड दिने, भरोसा दिने, अपराधलाई प्रोत्साहन गर्ने प्रवृत्ति, त्यसलाई निरुत्साहित पार्नको लागि पनि सबै दल एक ठाउँमा हुँदा अपराधीहरू पनि हतोत्साहित हुन्छन्। कोइरी यसअघि पनि बारम्बार चर्चा र विवादमा आएका छन्। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असै थमन विकको हत्या गरेको आरोपमा उच्च अदालत जनकपुरले 2077 मङ्सिर 19 गते पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि उनी फरार भएका थिए। गत वर्षको असोज 3 गते संविधान दिवसका अवसरमा उनलाई प्रबल जनसेवा श्रीबाट विभूषित गरिएपछि उनी फेरि एकाएक चर्चा र आलोचनामा आए। मङ्सिर 4 को निर्वाचन अघि एमालेमा प्रवेश गरी महोत्तरी 1 बाट निर्वाचित भएका उनी अहिले फेरि चर्चामा आएका हुन्। तर कोइरीलाई पक्राउ गर्न आदेश दिएपछि 3 वटा सरकार परिवर्तन भएका छन्। एमाले अध्यक्ष ओली नेतृत्वको सरकारमा गृहमन्त्री रामबहादुर थापा बादल थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारमा गृहमन्त्री बालकृष्ण खाँड थिए। अहिले प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रवि लामिछाने छन् र उनैमाथि पुरापुर दोष थुपारिएको छ। पहिलेका सरकारले उनलाई पक्राउ गर्न किन चासो देखाएनन्? यो अर्को तर गम्भीर प्रश्न होला। तर अहिले संसदमै हत्यारा सांसद छिरेको भन्दै रविमाथि दोष थुपारिएको हो र रविले यसपटक पनि छिट्टै निर्णयमा पुग्ने विश्वास दिलाएका छन्। चाहे फरार सांसदका विषयमा हुन्, चाहे आन्दोलनरत अधिकार कर्मीका कुराहरूमा हुन्, गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर ती सबै विषयहरूमा काम गरिरहेको छ। नतिजा किन समय लाग्ने भएको छ भने राज्यका संयन्त्रहरूलाई चलाइएको छ, गिज्याइएको छ, तिनलाई ट्र्याकभन्दा बाहिर राखिएको छ। तिनलाई ट्र्याकमा ल्याउन नसक्दा कयौँ ठाउँहरू हल्लिएका छन्। तर म विश्वास दिलाउन चाहन्छु सामान्य सभामुख महोदय मार्फत सम्भवतः केही दिनभित्रमा नै निर्णयमा पुग्छौँ। यदि कोइरी संसदमा निर्वाचित हुँदैन थिए भने सायद चर्चा पनि हुँदैन थियो होला। तर कोइरीकै विषय नयाँ ऊर्जा सही संसद छिरेका गृहमन्त्रीका लागि पहिलो गाँसमै ढुङ्गा बनेको छ। कोइरीलाई पक्राउ गरी कानुनी कठघरामा उभ्याउनु उनको पद र भविष्यसँग जोडिएको छ। तर शक्तिशाली गठबन्धनको नेतृत्वकर्ता दल एमाले अध्यक्ष ओलीका अघि उनी धर्म सङ्कटमा छन्। आफ्नै नागरिकता मुद्दा अदालतमा विचाराधीन रहेको र एमाले अध्यक्ष ओलीले त्यसमा पनि चलखेल गर्न सक्ने बुझेका उनी सरकारमा गएको 1 महिना नपुग्दै नैतिक सङ्कटको चाङमाथि सवार गरिरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ।
अब बाँकी समाचार। संसदमा तटस्थ र निष्पक्ष कार्य सम्पादन गर्नु सभामुखको अनिवार्य शर्त हो, तर यसअघिका दुवै कार्यकालमा सभामुख विवादविहीन हुन सकेनन्। भर्खरै आफ्नो कार्यभार सम्हालेका सभामुख देवराज घिमिरेले विगतको नजिरबाट पाठ सिक्दै संसदको गरिमा जोगाउन सफल होलान् त? एक रिपोर्ट। 2074 को चुनावपछि सदनको सभामुखमा चयन भएका कृष्ण बहादुर महरा एमसीसी टेबल नगराएका कारण पटक पटक विवादमा परे। अन्तमा बलात्कारको मुद्दा परेपछि महरा पदच्युत नै हुनु पर्यो। महरापछि सभामुखको जिम्मा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले पाए। सदनमा सापकोटाको भूमिकामाथि प्रश्न मात्र उठेन, तत्कालीन एमाले पार्टी विभाजनमा सामेल भएको आरोप समेत लाग्यो। सभामुख निर्वाचित भए लगत्तैदेखि विवादित बनेका सापकोटा विवादमै मुछिएर कार्यकाल पूरा गरे। महरा र सापकोटा मात्र होइन, संसदीय अभ्यासमा सरकार सत्तापक्ष र संसद प्रतिपक्षको भन्ने मान्यता भए पनि नेपालमा सभामुखले त्यस अनुरूप भूमिका निर्वाह गर्न नसकेको भन्दै पटक पटक आलोचित हुने गरेको छ। कानूनी रूपमा दलीय हैसियत त्यागे पनि आफ्नो कार्यशैलीमा दलीय दबदबा हुने गरेको आरोप खेप्ने गरेका छन्। सभामुखले स्वतन्त्र र निष्पक्ष जिम्मेवारी सम्हाल्न नसकेको नजिर छ। सत्ता गठबन्धनको समर्थनमा सभामुख बनेका देवराज घिमिरेले यो चुनौतीलाई पार गर्दै विवादित नजिर चिर्न सक्ला? यही पेचिलो प्रश्नको घेरामा सभामुख घिमिरे छन्। सदन सुरु हुन साथ सबै सांसदहरूले सभामुखबाट सदनको गरिमा जोगाउन र निष्पक्ष भूमिका खेल्न सुझाव दिइरहेका छन्। वामपन्थी आन्दोलनबाट आउनुभएको जनआन्दोलनमा सक्रिय भूमिका खेलेको, जनयुद्ध र मधेस आन्दोलनलाई नजिकबाट बुझेको व्यक्तित्व हुनुहुन्छ र हामी के चाहन्छौँ भने ती आन्दोलनहरूका मूल मर्म अनुरूप हामी अगाडि बढ्न सकौँ। यो संसदले त्यति बेलाका हाम्रा सपनाहरू, त्यति बेलाका हाम्रा शहीदहरूको चाहनाहरू, सपनाहरूको दिशामा अगाडि बढ्न हामी प्रेरित हौँ भन्न चाहन्छौँ। र यो संसद जो हामी छौँ, जो विगतमा हामी मिस्टेकहरू गरेका छौँ त्यसलाई करेक्सन गर्ने, त्यसलाई सुधार्ने एउटा प्रतिबद्धतामा अगाडि बढ्नुपर्छ र यसको लागि सम्मानीय सभामुखले सफलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पूर्व सभामुख समेत रहेका कांग्रेस सांसद रामचन्द्र पौडेलले सदन विगत भन्दा परिपक्व हुँदै गएको बताउँदै स्वतन्त्र निष्पक्ष रूपमा सदन सञ्चालनमा जोड दिएका छन्। सदन सञ्चालन विगतको जस्तो कठिन नभएको उनको भनाइ छ। त्यो बेलामा सुरुका दिन थिए, अब कतिपय कुराहरूमा हामी अलि नयाँ भएको कारणले पनि केही कमजोरी पनि भयो होलान्, तर अब सभामुखजी हाम्रो संसदीय अभ्यास धेरै लामो भइसकेको छ र यो अवस्थामा सभामुखजीलाई सभा सञ्चालन गर्न, संसदीय अभ्यासलाई अगाडि बढाउन अलिकति सजिलो पनि भएको अवस्था छ र यो अवस्था त्यति साह्रो त्यो बेलाको जस्तो चरम एउटा विरोध र समर्थनको चरम रूप अहिले छैन। व्यवस्थापिकामा हुने विधायिकासँग सम्बन्धित काम र जनप्रतिनिधिले संसदमा उठाउने जनताका विषयलाई सरकार समक्ष पुर्याउने वैधानिक माध्यम प्रतिनिधि सभा भएकाले सभामुख पदको भूमिका विशेष रहन्छ। भर्खरै आफ्नो कार्यभार सम्हालेका सभामुख देवराज घिमिरेको काँधमा विगतको नजिरबाट पाठ सिक्दै संसदको गरिमा जोगाउनु पर्ने जिम्मेवारी आएको छ। आफ्नो जिम्मेवारीमा उनी कतिको खरो प्रस्तुत हुन सक्छन् आगामी दिनमा पुष्टि हुँदै जानेछ। यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ। राष्ट्रपतिमा साझा सहमति जुटाउने विषयले नेपाली कांग्रेसभित्र कलह जन्मिएको छ। यता सत्ता गठबन्धनमा ओली प्रचण्ड बीच तिक्तता र शङ्काले ठाउँ पाउन थालेको छ। यसलाई कतिपयले गठबन्धन फेरबदलकै सङ्केतका रूपमा बुझिरहेका छन्। एक रिपोर्ट। राष्ट्रपतिमा राष्ट्रिय सहमति सहित साझा व्यक्ति आउनुपर्ने चाहना सबैभन्दा बढी कसैलाई छ भने त्यो नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई छ। आफ्नै पार्टी सभापति देउबाले प्रचण्डलाई प्रधानमन्त्री नदिएपछि प्रलापमा परेका पौडेलले त्यस लगत्तै राष्ट्रिय सहमतिको कुरा उठाएका थिए। तर कांग्रेसबाट आफूलाई एकल उम्मेद्वारका रूपमा उठाएका पौडेलकै अघि देउबाले कृष्ण प्रसाद सिटौलाको नाम समेत लिएपछि अब उनी सङ्कटमा परेका छन्। राष्ट्रपतिमा न राष्ट्रिय सहमति न देउबाको रोजाई, पौडेल पीरमा छन्। मैले राष्ट्रिय सहमतिको कुरा गर्दै आएँ। मैले राष्ट्रिय सहमतिको कुरा अहिले भर्खरको कुरा होइन। मैले राष्ट्रिय सहमतिको कुरा गर्दा मैले आफ्नो स्वार्थको लागि खोज्यो राष्ट्रिय सहमति भन्ने कुरा पनि अर्थ लाग्ला, तर त्यो होइन।
म पहिल्यैदेखि राष्ट्रिय सहमतिको पक्षमा। पदाधिकारी बैठकमा देउबाले सिटौलाको नाम लिएपछि पौडेल यत्तिकै झस्किएका थिए। झन् सिटौलाले कङ्ग्रेस माओवादी जोड्ने पुलको काम आफूले मात्रै गर्न सक्ने दावी गरेपछि उनलाई खपिन सक्नुभयो, किनकि शान्ति सम्झौता यता माओवादी र कङ्ग्रेस बीच भएका हरेक सहमतिमा सिटौला सूत्राधारको काम गर्दै आएका छन्। त्यही सूत्रलाई शक्तिमा बदल्दै अब सिटौला राष्ट्रपतिको बलियो आकांक्षी बन्न खोजिरहेका छन्। यसका लागि माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले साथ दिने विश्वास पनि उनलाई छ। तर सभामुख समेत झापा नै लिएका ओलीलाई झापाबाटै राजनीति गरिरहेका सिटौलाले सहमत गराउने अवस्था छैन, किनकि सरकार गठनकै बेला सत्ता गठबन्धनबाट राष्ट्रपति एमालेलाई दिने सहमति भएकाले कङ्ग्रेसलाई कटौरी थाप्नु मात्रै हुने एमाले नेताहरूको भनाइ छ। माग्दैमा चाहना राख्दैमा पाउने कुरा होइन। सत्ता साझेदारहरूको बिचमा जे सहमति भएको छ त्यो सहमति कार्य हुन्छ र त्यो राष्ट्रपति नेकपा एमालेले पठाएको नेकपा एमालेको भागमा पर्छ र नेकपा एमालेले पठाएको व्यक्ति निर्वाचित हुन्छ। यसमा धेरै चर्चा गर्न जरुरी छैन। राष्ट्रपति आफ्नो भागमा परेपछि मात्रै एमालेले प्रधानमन्त्रीमा प्रचण्डलाई स्वीकार गरेको थियो, तर राष्ट्रपतिमा साझा सहमति खोज्ने प्रयासको बीजारोपण पनि प्रचण्डबाटै भएको हो। विश्वासको मत लिँदा कङ्ग्रेसले पनि आफूलाई समर्थन दिएको भन्दै प्रचण्ड साझा सहमति खोज्ने लाइनमा छन्। तर ओलीले एमालेकै उम्मेद्वार हुने र त्यसमा सबैले सहमति जनाउनु पर्ने स्पष्टोक्ति दिइसकेका छन्। यसले ओली प्रचण्ड बीच तिक्तता र शङ्का उपशङ्का पनि जन्माएको छ। कङ्ग्रेस पनि प्रचण्ड संविधान रक्षाकै पक्षमा उभिने भएकाले आफूलाई साथ मिल्ने दृढ विश्वास समेत देखाइरहेको छ। अब प्रधानमन्त्री पनि अब कहाँ उभिने, संविधान रक्षाको पक्षमा उभिने कि नउभिने उहाँमा निर्भर गर्दछ। अन्य दलहरू पनि अब अघि पछि भन्दा ठुल्ठुलो कुरा गर्ने र संविधानको महत्त्वपूर्ण विषय आउँदा, कानुनी शासनको महत्त्वपूर्ण विषय आउँदा सत्ता स्वार्थमा मुन्टो लुकाएर बस्ने भयो भनेदेखि त परिणाम अर्को हुन्छ। अब राष्ट्रपति उपराष्ट्रपतिको जुन निर्वाचन आउँदैछ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण परीक्षणको घडी छ। कतिपयले यही कारण राष्ट्रपतिको निर्वाचनसम्म गठबन्धन नै फेरबदल हुने तर्क गरिरहेका छन्। कङ्ग्रेस पनि राष्ट्रपति पदकै लागि प्रचण्डलाई विश्वासको मत दिएको भन्दै गुमेको हैसियत फर्काउने दाउमा छ। प्रचण्डपछि प्रधानमन्त्री हुने बाटो बनाउन पनि कङ्ग्रेसलाई राष्ट्रपति अपरिहार्य छ। यसैलाई हतियार बनाएर गुमेको प्रधानमन्त्री पद फर्काउने र ओलीसँग बदला लिने दबावमा पनि देउबा देखिन्छन्। सत्तामा भएका साना दलहरूको सहज व्यवस्थापन गर्न सकिने आँकडा पनि कङ्ग्रेसले निकालेको छ। उपेन्द्र यादव, सीके रावत र रञ्जिता श्रेष्ठ जस्ता साना दलका नेतृत्वहरू पनि साझा व्यक्तिकै खोजी गर्नुपर्ने तर्क गरिरहेका छन्। तर भागबण्डादेखि नै खल्तीमा नाम बोकेर हिँडिरहेका ओली राष्ट्रपति आफ्नो भागमा नआए 2.5 वर्षपछि प्राप्त हुने प्रधानमन्त्री पद गुमाइन्छ कि भन्ने पुरापुर विश्वासमा छन्। अब राष्ट्रपतिको निर्वाचनसम्म ओली प्रचण्ड बीचको सम्बन्ध कुन आँकडामा उतार चढाव गर्छ त्यसैले परिणाम दिनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष भिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। आज 3 मन्त्रीलाई नियुक्त गरेर अधिकारीले 7 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। यसअघि मुख्यमन्त्री अधिकारी सहित 4 सदस्यीय मन्त्रीमण्डल गठन भएको थियो। मुख्यमन्त्री अधिकारीले एमालेका रोशन गाहा मगरलाई आर्थिक मामिला मन्त्रालय, एमालेकै सीता सुन्दासलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका हरिबहादुर चुमान भौतिक पूर्वाधार तथा यातायात मन्त्री, माओवादीकै रेशम जुगजाली उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री, राप्रपाका पञ्चराम तमु सामाजिक विकास तथा स्वास्थ्य मन्त्री र एमालेका वेदबहादुर गुरुङ कृषि तथा जलस्रोत मन्त्री बन्नुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले शपथ ग्रहण गरेको 2 साता बितिसक्दा पनि सरकारले पूर्णता पाउन सकेको छैन। सत्तारूढ दलहरूबीच मन्त्रालयको भागबण्डामा औपचारिक सहमति हुन नसक्दा अहिले पनि प्रदेश सरकारले पूर्णता पाउन नसकेको हो। मन्त्री परिषदले पूर्णता पाउन नसकिरहेको समयमा प्रदेश सरकारका सत्ता साझेदार दलहरूले मन्त्रालय भागबण्डाको विषय भने मोटामोटी टुङ्गिएको बताएका छन्। उनीहरूले आज अबेर रातिसम्म बिना विभागीय मन्त्रीहरूको जिम्मेवारी बाँडफाँड हुने जानकारी समेत दिएका छन्।
प्रदेशमा मन्त्रालयहरूको सङ्ख्या थपघट नगर्ने र मन्त्री तथा राज्य मन्त्रीको सङ्ख्या विगत जस्तै यथावत राख्ने समझदारी भएको उनीहरूले बताएका छन्। काठमाडौँका वासीले चाहेझै गरी महानगरपालिकाको मेयरमा बालेन्द्र शाह आए। उनले महानगरको बागडोर सम्हालेसँगै आलोचना र विवादको अन्त्य हुने आशा गरिए तापनि महानगर झनै विवादित बन्दै गएको छ। एक रिपोर्ट। नयाँ मेयरले कार्यभार सम्हालेको 8 महिना बित्न नपाउँदै काठमाडौँ महानगरपालिका चौतर्फी आलोचनामा परेको छ। यो अवधिमा कैयौं पटक सरकारवालाहरू महानगर घेर्न बागदरबार पुगिसकेका छन्। कहिले फुटपाथ व्यवसायी, कहिले बागमती किनारमा हैकम जमाएर बसेका सुकुम्बासी त कहिले टुडी खेलमा 3 तल्ले अन्डरग्राउन्ड पार्किङ बनाउने योजना विरुद्ध नेवार समुदायसँगै अन्य सरकारवालाहरू महानगरलाई सजग गराउन कार्यालय सुन्धार पुग्ने गरेका छन्। सल्लाह लिएर उहाँले बोल्नु भएको थियो, ग्राउन्ड रियालिटी उहाँ बुझ्नु भएको छैन। त्यस्तो सल्लाहकारहरू भइरहेको जुन अब उहाँको सल्लाहकार छ, सडकसँग समेत सडककै ठाउँबाट आएको मान्छेहरू छ कि त्यसमा म बुझ्छु। यी त महानगरपालिका प्रमुख बालेन्द्र शाह बालेनको निर्णय विरुद्ध सडकमा उत्रेको विरोध मात्र हुन्। यसबाहेक पनि टुकुचा पीडितको समस्या छुट्टै छँदैछ र महानगर विरुद्ध सामाजिक सञ्जालमा उठ्ने गरेका आवाज पनि कम छैन। सुरुवाती चरणमा प्रत्येक कार्यमा साथ दिने उपमेयर पनि पछिल्लो समय मेयरको विपक्षी झैँ भएर उभिएको देखिन्छ। चाहे त्यो 31 नम्बर वडाको जग्गा विवाद होस् वा अन्डरग्राउन्डको विषय, यी दुई एक ठाउँमा उभिन सकेका छैनन्। पहिले बालेनलाई नै सहयोग गर्नेहरू उनी विरुद्ध सडकमा छन्। उनीहरूको विरोधकै लागि मात्रै नभई काठमाडौँ महानगरको सम्वर्धन र संरक्षणका लागि भएको बताउँछन्। सुन्धारामा चाहिँ टुडीखेलबाट पानी ल्याउँछु भन्दा हामी कति हर्षित भयौँ हैन, तर त्यही खुल्ला मञ्चमा चाहिँ 3 तल्ला अन्डरग्राउन्ड पार्किङ बनाउने भनेर भन्दाखेरि हामीले चाहिँ भन्यौँ अब त्यो भोलि त गएर तपाईँलाई चाहिँ त्यस्तै किसिमको गिरोहहरू सायद हुनुहुन्छ जसले चाहिँ भोलिसम्म त्यो डेभलपमेन्टको कुरा गर्दै हैन विकास पनि कस्तो विकास त विनाश गरेर ल्याएको विकास त हामीलाई चाहिँदैन। नयाँ नेतृत्वले कार्यभार सम्हालेको छोटो समयमा नै महानगर पुरानै शैलीमा फर्किएको गुनासो भइरहँदा साँच्चीकै महानगर आलोचना गर्नै पर्ने अवस्थामा पुगेको हो भन्ने प्रश्न पनि उठिरहेको छ, जसको जवाफमा महानगर भने राम्रो काम गर्दा गर्दै पनि राम्रो भन्ने कम भएको बताउँछन्। सडकमा हुने जामलाई न्यूनीकरण गर्दै फुटपाथबाट पसल हटाएको कामलाई नराम्रो भन्न नसकिने उनीहरूको तर्क छ। यसै अवधिमा महानगरले 100 रोपनी भन्दा बढी जग्गा आफ्नो मातहतमा ल्याएको छ। डोजर आतंकको आलोचना भइरहँदा विकासका लागि विनाश गर्नै पर्ने र त्यसलाई ठूलो कुरा मान्न नहुने बुझाइ महानगरको छ। कमल पनि हिलोमै फुल्ने हुँदा अलिअलि आलोचना हुन स्वाभाविक भएको महानगरको प्रतिक्रिया छ। अब किचनमा कमल फुल्छ भन्ने कुराहरू सबैले थाहा भएकै कुरा हो। अहिले जुन अव्यवस्थित रहेका संरचनाहरू नै हटाइएन भने त्यहाँ व्यवस्थित संरचना कसरी आउला र? त्यस कारणले गर्दाखेरि व्यवस्थित सहर र व्यवस्थित अनुसार चाहिँ हामीले चाहिँ यो देशलाई यो महानगरपालिकाले चलाउन खोजेको कारणले गर्दाखेरि त्यहाँभित्र केही चाहिँ समस्या भएका व्यक्तिहरूले चाहिँ उहाँहरूलाई आफ्नो आवाजहरू उठाउँदै गर्दाखेरि त्यसमा चाहिँ सबै तहको चाहिँ व्यक्तिहरू त्यहाँ चाहिँ उपस्थित हुँदाखेरि केही कुराहरू उठेका छन्, तर हामी कानुन सम्मत ढङ्गबाट चाहिँ यसलाई समस्यालाई समाधान चाहिँ गर्छौँ। सबै ठाउँमा जुठो हाल्ने तर त्यसलाई टुङ्गाउन नसक्ने तीतो यथार्थ महानगरले देखाएकै कुरो हो। बनाउने भन्दा बढी भत्काउने काम मात्रै भएको आवाज उठिरहँदा महानगरपालिकाको ओह्रालो यात्रा सुरु भएको आकलन छ। यसअघिका मेयरमा जवाफदेहिता नभएको भन्दै गर्दा उनी झन् त्यो भन्दा बढी रहेका आरोप लागिरहेको छ। तर जानकारहरू भने जति राम्रो काम हुन्छ त्यति नै विरोध पनि बढ्दै जाने बताउँछन्। यहाँ जति मान्छेले गाली गर्छ त्यति मान्छेले राम्रो पनि भनिरहेछ। अस्ति म यो एउटा हिजो अस्तिको दिन रोयल सिंहको 25औँमा गएको थिएँ है, मालिकले भन्नु हेर्नुहोस् यहाँ नेपालमा नगर्ने कि गर्नु त हुँदै रहेछ नि त। बालेनले अब गरेर यहाँ दरबारमा कस्तो सफा भएको छ, यहाँ कस्तो सफा भएको छ। काठमाडौँलाई पुर्खाले नै विकास गरिदिएको छ, अहिले मात्र त्यसलाई संरक्षण र सम्वर्धनको आवश्यक छ। महानगरपालिका विकासका लागि विनाश आवश्यक भएको भन्दै गर्दा काठमाडौँवासी भने विनाशबाट हुने विकास स्वीकार्य नहुने बताइरहेका छन्। यी दुई मेरै गोरुको 12 टक्का भने झैँ गरी बसिरहँदा काठमाडौँले सोचेको जस्तो विकास पाउन मुस्किल देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार।
आज दिउँसो गएको भूकम्पमा परेर बाजुरामा एक महिलाको मृत्यु भएको छ। गौमूल गाउँपालिका वडा नम्बर 2 स्थित स्थानीय जंगलमा घाँस काट्न गएकी महिलाको भूकम्प जाँदा माथिबाट खसेको ढुङ्गा लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। भूकम्पका कारण 40वटा भन्दा बढी घरहरू भत्किएको छ। आज दिउँसो बाजुरालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। दिउँसो 2:43 बाजुराको पिछ्यौ आसपास केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सार्वजनिक संस्थाहरूले आर्थिक मितव्ययिता अपनाउँदै खर्च कटौती गर्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय वाणिज्य बैंकको 58औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रको अवस्थालाई ध्यानमा राख्दै सरकारी कार्यालयले मात्रै नभएर सार्वजनिक संस्थाहरूले पनि आर्थिक मितव्ययिता अपनाउँदै खर्च कटौती गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले सार्वजनिक संस्थाहरूले आर्थिक मितव्ययिता, फजुल खर्च कटौती र स्रोतको परिचालनमा ध्यान केन्द्रित गर्नुपर्ने अवस्थामा रहेको भन्दै बैंकहरूले पनि त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। यहाँसँग यो सच्चाइ मात्रै मैले प्रस्तुत गर्न चाहेको हुँ कि यति बेला हामीले वास्तवमा सरकारी कार्यालयहरूले मात्रै होइन, मन्त्री वा मन्त्रालयले मात्रै होइन, सरकारी कार्यालयले मात्रै होइन, सार्वजनिक संस्थानहरूले पनि मितव्ययिता अपनाउनु पर्ने, फजुल खर्च कटौती गर्नुपर्ने र हामीले चाहिँ रिसोर्सको प्रपर युटिलाइजेसनमा ध्यान केन्द्रित गर्नुपर्ने त्यो विशिष्ट अवस्थामा छौँ। यसतर्फ राष्ट्रिय वाणिज्य बैंकको व्यवस्थापनको सबै कर्मचारी साथीहरूको पनि ध्यान जानेछ भनेर म आग्रह गर्न चाहन्छु। अर्थमन्त्री पौडेलले मुलुकको अर्थतन्त्रमा केही समस्या र चुनौतीहरूको चाप रहेको बताउनुभयो। उहाँले सरकारले राजस्व परिचालन, पुँजीगत खर्च, बैंकहरूमा लगानी योग्य रकम तरलता सहजता बनाउनु पर्ने र बैंकको ब्याजमा वञ्चित सीमामा राख्नुपर्ने चुनौती रहेको बताउनुभयो। साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। आज नेप्से परिसूचक 8.14 अङ्क बढेर 2173.24 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.53 अङ्कले बढेको छ भने प्लट इन्डेक्स 0.34 अङ्क र सेन्सिटिभ इन्डेक्स 0.50 अङ्कले बढेको छ। आज कारोबारमा आएको 248 कम्पनीको 83 लाख किता सेयर 3,32,30,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दैनिक गोलीकाण्ड मचिन थालेपछि अमेरिकाको जनजीवन थप आतंकित बन्न थालेको छ। पछिल्लो 3 दिनमा मात्र त्यहाँ अन्धाधुन्ध गोली प्रहारबाट 17 जनाले ज्यान गुमाइसकेका छन्। यसअघि अमेरिकामा हात हतियार नियन्त्रण गर्ने कानुन ल्याउनुपर्ने माग तत्काल रूपमा उठ्न थालेको छ। एक रिपोर्ट। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यमा सोमबार भएको 2वटा गोलीकाण्डमा 7 जनाको मृत्यु भएको छ। सोही राज्यमा 2 दिन अघि एउटा नाचघरमा भएको घटनामा 10 जनाको मृत्यु भएको थियो। सोमबारका आक्रमणहरू समुद्री तटमा अवस्थित हाफ मुन बे शहरका 2 भिन्न स्थानमा भएको थियो। उक्त शहरमा सान फ्रान्सिस्कोबाट 50 किलोमिटर दक्षिणमा पर्छ। आक्रमणकारी सोही शहरमा बस्ने 67 वर्षीय पुरुष भएको प्रहरीले जनाएको छ। प्रहरीको अनुसार उनको नाम झाओ जुनली हो। चिनिया नववर्षको बेला मन्टरी पार्क शहरमा भएको भयानक आक्रमणको 2 दिनपछि फेरि उस्तै प्रकृतिको घटना भएको छ। मन्टरी पार्क शहरमा एसियाली मुलुकमा मानिसहरूको बाहुल्य छ। सोमबारको घटनामा सन्दिग्ध आक्रमणकारी 2 घण्टापछि आफै प्रहरी कार्यालयमा आत्मसमर्पण गर्न गएको दृश्य सञ्चार माध्यमले खिचेका छन्। उनले आक्रमण गरेर हत्या गरेका 4 व्यक्तिको शव च्याउखेती गर्ने फारममा स्थानीय समय अनुसार दिउँसो 2:22 बजे फेला परेको थियो। पछि थप 3 जनाको शव एकै स्थानमा फेला परे। अनुसन्धानकर्ताहरूले आक्रमणको कारण खुलाइसकेका छैनन्। आक्रमणकारी दिउँसो 4:40 बजे स्थानीय प्रहरी कार्यालयमा गाडी चलाएर आएको र उनलाई त्यही पक्राउ गरेका थिए।
प्रहरीले उनको साथबाट आक्रमणमा प्रयोग भएको एउटा पिस्तोल फेला पारेका थिए। गोली लागेका 8औं व्यक्तिको अस्पतालमा उपचार भइरहेको छ र उनको अवस्था गम्भीर छ। अघिल्लो दिन मात्रै क्यालिफोर्नियामा एक बन्दुकधारीले अन्धधन्ध गोली प्रहार गर्दा 10 जनाको मृत्यु भएको थियो। क्यालिफोर्नियाको लस एन्जलस शहरको एक डान्स क्लबमा गोली चल्दा 10 जना सर्वसाधारणको मृत्यु भएको थियो। नववर्षको अवसरमा आयोजित एक मेलाको अवसरमा व्यापारिक परिसरमा हजारौं मानिसहरू भेला भएका थिए। सन् 2022 सुरु भए त मात्रै अमेरिकामा 309 भन्दा धेरै गोली प्रहारका घटनाहरू भइसकेका छन्। सन् 2020 मा अमेरिकामा 610 वटा आक्रमणका घटनाहरू भएका थिए। 2019 मा यो संख्या 417 थियो। अमेरिकामा सन् 1999 देखि 2019 सम्मको अवधिमा वार्षिक गोली आक्रमणका घटना स्थिर जस्तै देखिन्छ। अमेरिकामा सन् 1999 देखि सन् 2019 सम्मको अवधिमा वार्षिक गोली आक्रमणका घटना स्थिर जस्तै देखिन्छ। तर त्यसयता भने यो संख्यामा उल्लेख्य वृद्धि भएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। नेपाल टी20 क्रिकेट प्रतियोगिताको स्पष्ट फिक्सिङमा 4 सहभागी टोलीकै व्यवस्थापक सहित 10 जना संलग्न रहेको नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा सिआइबीले प्रतियोगितामा सहभागी टोली मध्येको 4 टिम काठमाडौँ नाइट्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स र फार वेस्ट युनाइटेडका व्यवस्थापककै संलग्नता रहेको जनाएको हो। साथै फिक्सिङमा एक नेपाली र एक विदेशी गरी 2 जना खेलाडी संलग्न रहेको सिआइबीले जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै सिआइबीका कार्यवाहक प्रवक्ता एसपी सञ्जय सिंह थापाले महबुब आलमले 2 नेपाली खेलाडीलाई फिक्सिङका लागि आर्थिक प्रलोभन गरेको तथा 2 खेलाडी र 4 बिचौलिया सहित 10 जना यस घटनामा संलग्न देखिएको थापाले जानकारी दिनुभयो। अनियमितता गर्ने कार्यमा जोडिएको भन्ने हाम्रो प्रारम्भिक ठम्बाइ छ, जस अन्तर्गत नेपाली व्यक्तिहरू 4 जना रहेका छन् र 1 जना खेलाडी र 3 जना बीचका व्यक्तिहरू रहेको देखिन्छ भने 6 जना विदेशी व्यक्तिहरू पनि यसमा जोडिएका छन्। यो फिक्सिङ स्पट फिक्सिङमा जोडिएको देखिन्छ, जसमा 4 जना चाहिँ व्यवस्थापकको भूमिकामा रहेका व्यक्तिहरू छन्, 1 जना खेलाडी र 1 जना बाहिरका व्यक्ति रहेका छन् भनेको त जसले बिचौलियाको काम गरेका छन् भनेर हाम्रो अहिलेसम्मको ठम्बाइले देखाउँछ। गृह मन्त्रालयको निर्देशनपछि थालेको अनुसन्धानमा खेलाडीलाई 6 देखि 10 लाख रुपैयाँसम्मको प्रस्ताव गरेको सिआइबीले जनाएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संघीयता विरुद्ध बोल्ने मन्त्रीलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्रीको चेतावनी। प्रदेश र स्थानीय सरकार केन्द्रका इकाइ नभएको भनाई। अधिकार केन्द्रमा केन्द्रित गर्न नहुने जिकिर। दुई र माओवादीका 1 मन्त्री थपिए। दलहरूबीच सहमति नजुट्दा मध्य प्रदेशको सरकार विस्तारमा सकस। बाजुरालाई केन्द्रबिन्दु बनाएर 5.9 म्याग्निच्युडको भूकम्प जाँदा 1 जनाको मृत्यु। 40 भन्दा बढी घर भत्किए। क्षतिको विवरण सङ्कलन कार्य जारी रहेको प्रहरीको भनाई। अमेरिकामा गोली प्रहारका घटना दैनिक बढ्न थालेपछि नागरिक सशङ्कित। पछिल्लो 3 दिनमा 17 जनाको हत्या। हतियार कानुनमा थप कडाई गर्नुपर्नेमा सरकारवालाको जोड। र टी20 लिगमा स्पट फिक्सिङ भएको सिआइबीको निष्कर्ष। व्यवस्थापक सहित 10 जना संलग्न रहेको दावी। पक्राउ परेका 2 खेलाडीलाई 5 दिन थुनामा राख्न अनुमति। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।